ऋण निवेदन जारी भयो भन्ने कुरा चाहिँ मिडियाहरूले छोटो मोटो टिप्पणी गरेका छन्। अब सर्वोच्चले गरेको फैसलालाई सामान्यत नमान्ने भन्ने त भएन, तर पनि चाहिँ अहिले यो समयमा जुन परिस्थितिमा जुन समयमा आएर यसरी फैसला गरेका छ त्यसले चाहिँ नेकपाको नेपाल कम्युनिस्ट पार्टी नेकपाको निर्वाचन आयोगमा परिरहेको बहसको सन्दर्भमा यसले केही न केही असर केही न केही प्रभावित पार्न सक्छ भन्ने लाग्छ। त्यसो भएको हुनाले यो अहिले चाहिँ उपयुक्त समय हो भन्ने देखिँदैन, चाहिँ न्याय इन टाइममा दिनु पर्थ्यो, बेठिक टाइममा चाहिँ न्याय दिने काम भयो भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि यसले पार्ने साइड इफेक्टहरू चाहिँ के कस्तो पार्छन् त्यो हामीले हेर्दै गरेर मात्रै पछि प्रतिक्रिया व्यक्त गरौँला। त्यो यथास्थितिमा त सायद चाहिँ जाँदैन, चाहिँ किन भन्दाखेरि यथास्थितिमा चाहिँ किन त भन्दाखेरि नामको बारेमा मात्रै गरिएको कुरा हो, यो बिचमा त तपाईँको 3 वर्षको अवधिमा त धेरै कार्यहरू सम्पन्न भइसकेका छ, सदनमा चाहिँ प्राक्टिकली रूपले सदनमा एप्रुभ भइसकेका छ, गभर्मेन्टमा राज्यका सबै अङ्गहरूमा एप्रुभ भइसकेका छ, विभिन्न तहको निर्वाचन सम्पन्न भइसकेका छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको राज्यले त्यति धेरै ओनरसिप लिइसकेको कुराको सन्दर्भमा पूर्व यथास्थितिमा जाने भन्ने चाहिँ त हुँदैन, खालि नाम परिवर्तनको सवालमा हो, नाम संशोधनको सवाल हो, नाम परिवर्तनको सवाल हो। नाम परिवर्तनको लागि कुन प्रक्रियाबाट कसरी हुन्छ निर्वाचन आयोगमा मतलब नाम आइडेन्टिटी फरक नाम दिने गरिकन चाहिँ हाम्रो प्रयास हुन्छ। अब यो चाहिँ सर्वोच्च अदालत, त्यही त मैले सबै सर्वोच्च अदालतको फैसला त पढ्न पाएको छैन, अब भर्खरै न्युजहरूमा सुनेको कुरा चाहिँ रिट निवेदन चाहिँ जारी भयो भन्ने कुरा चाहिँ सुनेको हो। त्यो कुराको आधारमा उहाँले दावी गरेको त नामको बारेमा हो, पार्टी एकताको बारेमा चाहिँ एकताको विरोधमा दावी गरेको त होइन त, एकता हुनु हुँदैन भनेर दावी गरेको त होइन त, चाहिँ माग दाबी त त्यो त होइन, चाहिँ माग दाबी भन्दा बाहिर चाहिँ फैसला भएको रहेछ भने चाहिँ यो चाहिँ न्यायपूर्ण नहुनसक्छ, होइन होइन। नाम त अब मान्छे मतलब के अरे शरीर ठुलो कुरा हो, जिउ ठुलो कुरा हो, मान्छे ठुलो कुरा हो, होइन। मान्छेको नाम रामबहादुर श्यामबहादुर कोही हुन सक्ला चाहिँ, होइन, नाम अरू कसैसँग मिल्न सक्ला, मिल्यो भनेर नाम परिवर्तन गर्ने कुरा मात्रै हो। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको शरीरै तपाईँको अङ्गभङ्ग नै तोडफोड हुने भन्ने चाहिँ हुँदैन भन्ने लाग्छ। जुन परिस्थितिमा चाहिँ यस प्रकारको फैसला भएको छ, निर्वाचन आयोगमा जुन चाहिँ एक प्रकारले डेडलक जस्तो भइरहेको चाहिँ छ, यो अवस्थामा निर्वाचन आयोगको डेडलकलाई चाहिँ अझ मद्दत पुग्न सक्छ भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यसो नहोस् भन्ने कुरामा हामी आग्रह गर्न चाहन्छौँ। निर्वाचन आयोगले नामको बारेमा हेर्ने हो, अरू हेर्ने कुरा होइन। नामको बारेमा चाहिँ तपाईँको चाहिँ अब अहिले नाम विहीनताको अवस्था सृजना गरेको छ अदालतको फैसलाले भने, अब फेरि एउटा नाम दिने कुरा हुन्छ, शरीर त यथावतै छ, नामको कुरा मात्रै नहो।